नयाँ सरकार गठनका लागि संसदको चौथो दल जनता समाजवादी पार्टी निर्णायक शक्ति हो, जसको समर्थनमा सत्ता पक्ष र विपक्षी गठबन्धनले सहजै सरकार बनाउन सक्छन्। तर सरकार ढाल्ने र बनाउने विषयमा स्पष्ट अडान नलिँदा परिणाम स्वरूप जसपा विभाजनको मोडमा पुगेको छ। नेतृत्वको जुगाको लडाईका कारण मधेस र मधेसीको मुद्दा ओझेलमा परेको नेताहरूको निष्कर्ष छ। विभाजन त अब समयले बताउला, तर अहिले द्वन्द्व त छ, दुर्भाग्य हो, के गर्नु त। चन्द्रजीले उता फोडे, अब यता आएर फोड्दैछन्। मधेसको मुद्दा छोडेर अन्य त्यो कुर्सीको लागि भत्केको मान्छेलाई पनि त सोध्नु पर्यो नि। हामीले के प्रयास गर्ने, हाम्रो कुरा कसैले सुन्यो भन्ने प्रयास हुन्छ। जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका छन्। यता अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले ओली नेतृत्वको सरकारको निरन्तरताका लागि सहयोग गर्ने भएका छन्। पार्टी निर्णय विपरीत देउवालाई समर्थन गरेको भन्दै ठाकुरले यादवसँग स्पष्टीकरण मागेका छन्। एकले अर्का अध्यक्षलाई कारवाहीका लागि वक्तव्यबाजी गर्दा विवाद उत्कर्षमा पुगेको छ। जसपाभित्र यादवको पक्षमा 12 र ठाकुरको पक्षमा 20 सांसदले समर्थन जनाएका छन्। जसपाको 34 सांसद मध्ये रेशम चौधरी र हरिनारायण रौनियार निलम्बनमा परेका छन्। दुवै पक्षका नेताहरूले पार्टी विभाजनको मोडमा पुग्नुमा नेतृत्व नै कारक भएको स्वीकार गर्छन्। तर अब एउटा अहङ्कारीता जुन आइरहेको छ नि पार्टीमा, जति बेला मलाई जहाँबाट मन भयो त्यहाँ सम्झौता गर्ने कार्यकाल बनाउने बेलामा गोजीबाट बनाइदिने, यो सबको खालि मेरो आराम हुन्छ के, तर यो फोर्नेमा मेरो हाम्रो आरामै हुँदैन। जसपाको ठाकुर पक्ष ओलीलाई र यादव पक्ष देउवालाई प्रधानमन्त्री बनाउन हानाथाप गरिरहेका छन्। ओली नेतृत्वको सरकारलाई निरन्तरता वा देउवाको नेतृत्वमा नयाँ सरकार गठन भन्ने विषयमा अब सर्वोच्च अदालतले निर्णय दिनेछ। यससँगै संघीय समाजवादी पार्टी र राजपा पुनः बेउतिने सम्भावना पनि बढ्दै गएको छ।